सुखी नै भवन्तु। शरीरमा बढिरहेको युरिक एसिडलाई ठिक गर्ने अचूक उपाय बताउँछु आज म तपाईँलाई। तपाईँलाई दैनिक हात खुट्टाको जोर्नीहरू दुख्ने, शरीर फ्रेस नै नहुने, रातभरि सुत्दा पनि तपाईँ कटकटी खाएर एकदम गाह्रो हुने, बिहान उठ्दा शरीर दुखे जस्तो हुने, थकाइ लागे जस्तो हुने भयो, यो अलिकति पनि केयरलेस चाहिँ यस्तो अवस्था छ तपाईँको भने गर्दै नगर्नुहोस् है। अलिकति पनि केयरलेस नगर्नु होला यस्तो अवस्थामा। यसको मुख्य कारण युरिक एसिड हो। यही युरिक एसिडको कारणले तपाईँलाई यस्तो हुनसक्छ। हामीले खाएको खानाबाट हुने युरिक एसिड पिसाबको कारणले बाहिर निस्कने गर्छ। तर मित्र, शरीरमा अधिक युरिक एसिडको मात्रा बढ्नाले पिसाबको माध्यमबाट पुरै बाहिर निस्कन पाउँदैन र बिस्तारै बिस्तारै शरीरमा अलिअलि अलिअलि गरेर त्यो जम्मा हुन थाल्छ र अनेक बिरामीको रूपमा शरीरमा फैलिन थाल्छ। जस्तै हात खुट्टाको जोर्नी दुख्ने, जस्तै अब के अरे किडनी सम्बन्धी समस्याहरू निम्तिने, किडनीको प्रब्लम सुरु हुने, होइन, आयुर्वेदमा यस्ता थुप्रै समस्याहरू हुन्छन् र यस्तो समस्यामा आयुर्वेदमा चाहिँ युरिक एसिडलाई एकदमै विषालु बिरामी भनेर पनि मानिन्छ। आयुर्वेदले चाहिँ यसलाई एकदमै घातक रोग भनेर भनेको छ। त्यसैले मैले तपाईँलाई आयुर्वेदिक उपाय दिन्छु जसले गर्दा तपाईँको युरिक एसिड कन्ट्रोलमा आओस्, ताकि तपाईँको किडनी सुरक्षित रहोस्, किडनी तपाईँको नबिग्रियोस्, विभिन्न तपाईँलाई बाथ रोगको सुरुवात नहोस्। के गर्ने त? घरमै गरिने उपचार, यदि तपाईँलाई युरिक एसिड छ भने, अब युरिक एसिड शरीरमा छैन भनेर पत्ता लगाउनका लागि तपाईँले सामान्य तरिकाले बुझ्न सक्नुहुन्छ। रगत जाँच गरियो भने रगतबाटै थाहा हुन्छ तपाईँले अब युरिक एसिड छ भन्ने थाहा पाउनुभयो। र तपाईँलाई यदि आयुर्वेदमा विश्वास लाग्छ भने तपाईँले गर्ने पहिलो उपाय म दिन्छु, ध्यान दिनुहोस्। तपाईँले एकदमै फ्रेस र अर्ग्यानिक लौका लिनुहोस्। आयुर्वेदमा अर्ग्यानिक लौकालाई एकदमै महत्त्व दिएको छ। लौकाले कैयौँ बिरामीलाई ठिक गर्ने ताकत हुन्छ, ताकत दिन्छ भनेर भनेको छ। लौकामा भिटामिन सी पनि प्रशस्त पाइन्छ, जसले हाम्रो शरीरको युरिक एसिडको स्तरलाई कम गर्छ। त्यसैले एउटा लौका लिनुहोस् र त्यो 2 चम्चा जति कालो मरिचको गेडा लिनुहोस्। मरिचले त्यो शरीरमा भएको एक्स्ट्रा नुन र बढी भएको युरिक एसिडलाई कन्ट्रोल गर्छ त्यो कालो मरिचले है। अब तपाईँले लिने भनेको 2 चम्चा ज्वानो, ज्वानोलाई ज्वाइन दुख्ने, जोर्नीहरू दुख्ने त्यो दुखाइलाई कम गर्छ र शरीरमा भएको एसिडको मात्रालाई यो ज्वानोले पनि कम गर्छ। 2 चम्चा कालो मरिच, 2 चम्चा ज्वानो लिनुहोस् र मसिनो गरी पिसेर धुलो बनाउनुहोस् र त्यो लौकाको बोक्रा तपाईँले छिलेर, भनेको काटेर, कतै कतै छिलेर भनिन्छ तर लौकाको बोक्रा काटेर ताछेर राम्रोसँग सफा गरेर त्यसबाट 1 गिलास रस निकाल्नुहोस्, जुस निकाल्नुहोस् र त्यो लौकाको रसमा, त्यो लौकाको जुसमा तपाईँले 2 चिम्टी मात्र त्यो धुलो मिसाउनुहोस्। 2 चिम्टी धुलो मिसाउनुहोस् जो अघि तपाईँले पिस्नु भएको थियो, त्यो 2 चिम्टीको मात्रा मिसाइसकेपछि मजाले चम्चाले घोल्नुहोस् र जति बेला खाए पनि दिनको 1 टाइम तपाईँले यो जुस अनिवार्य पिउनुहोस्। अनिवार्य तपाईँलाई जुन बेला अनुकूल हुन्छ, जुन बेला तपाईँलाई सही लाग्छ, त्यो समय तपाईँले दिनमा एकचोटि अवश्य मेवा पिउनुहोस् र सकेसम्म बिहान खाली पेटमा खाएको अझ राम्रो हुन्छ तपाईँको लागि। खाली पेटमा पिउनुभयो भने अझ ठिक हुन्छ तपाईँको लागि। यसले पनि तपाईँलाई कुनै साइड इफेक्ट गर्दैन, यसको कुनै पनि साइड इफेक्ट छैन, ढुक्कले पिउन सक्नुहुन्छ। तपाईँले महिना दिनसम्म लगातार यसको सेवन गर्नुभयो भने युरिक एसिड तपाईँको जरैबाट समाप्त हुन्छ र तपाईँ अन्य घातक बिरामीबाट पनि ग्रसित हुनु पर्दैन। तपाईँको किडनी पनि तपाईँको सुरक्षित रहन्छ, बाथको समस्या तपाईँमा देखिन पाउँदैन। यो कुरा थाहा पाइराख्नुहोस्, पहिलो उपाय। अब दोस्रो उपाय, 4-5 वटा जति टुक्रा गुर्जोको लिनुहोस् र त्यसलाई अलिअलि थिच्नुहोस्, टकटकटक थिच्नुहोस् र तपाईँले 1.5 कप अलि ठुलो गिलासको 1.5 र 1/2 कप पानीमा मजाले त्यसलाई पकाउनुहोस्। जबसम्म त्यो पानी आएर 1/2 कप हुँदैन तबसम्म त्यसलाई भग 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 मजाले पकाइरहनुहोस्। चर्को आगोमा होइन, तपाईँले मधुरो आगोमा मजाले पकाउनुहोस्। भग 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 पकाइसकेपछि त्यो मन तातो, जब तपाईँ 1/2 गिलास हुन्छ, 1/2 गिलास भइसकेपछि त्यसलाई चाहिँ अब तपाईँले उतार्नुहोस्। उतारिसकेपछि अलिकति सेलाउन दिनुहोस्। जब मन तातो अवस्थामा रहन्छ, सर्लक्क त्यसलाई छानेर तपाईँले पिउनुहोस्। यो गुर्जोको पानी तपाईँले राति खाएको राम्रो, यसलाई बेलुका सेवन गर्न तपाईँले राम्रो हुन्छ सक्नुहुन्छ। यो आयुर्वेदिक उपायको विधि गर्नाले तपाईँलाई कुनै पनि साइड इफेक्ट हुँदैन। मैले अघि पनि भने मजाले ढुक्क भएर पिउन सक्नुहुन्छ, सेवन गर्न सक्नुहुन्छ। यी दुई उपायमध्ये जुन उपाय तपाईँलाई सजिलो लाग्छ, जुन उपाय तपाईँलाई सहज हुन्छ, जुन उपाय गर्न तपाईँसँग त्यही सामग्रीहरू एभाइलेबल छन्, ती तपाईँले नियमित गर्नुहोस्। युरिक एसिडको
निदान अवश्य हुन्छ। ल त यो विषयवस्तु यहीँ सकिन्छ। प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अहिले भने बिदा हुने अनुमति माग्छु। जय होस्।